शारदीय पर्वहरूको यो सबभन्दा ठुलो पर्व विजयादशमीको बडा दसैँको पूर्व सन्ध्यामा म मेरो व्यक्तिगत तर्फबाट, चाइल्ड नेपालको तर्फबाट र यो कार्यक्रम बाल विमर्शको तर्फबाट समस्त नेपालीहरू जो देशभित्र हुनुहुन्छ, संसारभर छरिरहेका हुनुहुन्छ, सबै नेपालीहरूलाई यो बडा दसैँको हार्दिक हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। हामीले दसैँ मनाइरहँदा यो उत्साह र उमङ्गका साथ केही भए पनि बाँकी रहेको अवस्था छ। कोभिड-19 को विश्वव्यापी महामारीको केही समस्याहरू अझै बाँकी छन्। त्यसैले गर्दा हामीले आवश्यक सतर्कताहरू अपनाउँदै हामीहरूलाई र हाम्रा बालबालिकाहरूलाई पनि यो स्वास्थ्यका मापदण्डहरू परिपूर्ति गराउँदै पुरा गर्दै दसैँको उत्साह र उमङ्गमा संलग्न हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। विजयादशमी 2078 को हार्दिक शुभकामना। दर्शक महानुभावहरू नमस्कार। म कृष्ण सुवेदी भारद्वाज मित्र बाल विमर्शको 83औं श्रृङ्खलाका साथ आज दर्शक सामु उपस्थित भएको छु। यो शारदीय पर्वहरूको सबभन्दा ठुलो पर्व बडा दसैँको मुखमै छौँ हामी। त्यसैले गर्दा म यहाँहरू सबै दर्शक महानुभावहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्दै आजका व्यक्तित्वलाई यहाँहरूको सामु प्रस्तुत गर्न चाहन्छु। आज हामीसँग बालबालिकाका सवालमा छलफल गर्नको लागि अत्यन्त महत्त्वपूर्ण व्यक्तित्व मैले लिएर आएको छु। दर्शक महानुभावहरू, हामीसँग आज राष्ट्रिय मानवाधिकार आयोगका मान्य अध्यक्ष श्री तपबहादुर मगरज्यू हुनुहुन्छ। आउनुहोस् दर्शक महानुभावहरू, उहाँलाई स्वागत गरौँ। मान्यज्यू नमस्कार। नमस्कार। मैले पनि नमस्कार गरौँ यहाँलाई। मेरो पनि धेरै शुभकामना छ। बाल विमर्श कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। कस्तो अनुभूति गरिरहनु भएको छ राष्ट्रिय मानवाधिकार आयोगमा? सर्वोच्च अदालत जस्तो महत्त्वपूर्ण अदालतको श्रीमान न्यायाधीशको हैसियतले क्रियाशील भइसक्नु भएको व्यक्तित्व यहाँ, अब यो ठाउँमा यहाँको कस्तो अनुभव भइरहेको छ? अब एउटा नयाँ खालको अनुभव छ भन्नु पर्यो। अघि अब करिब 41 वर्षसम्म जुडिसियरीमा लागेर अब सेक्सन अफिसरदेखि काम गर्दै सर्वोच्च अदालतको न्यायाधीशसम्म भएर काम गरेँ। अब त्यहाँ चाहिँ नि न्याय निरूपण गर्नुपर्ने हुन्थ्यो। जुन पक्ष विपक्षहरू अदालतमा आउनुहुन्थ्यो उहाँहरूलाई कसरी चाहिँ नि न्याय पार्न सकिन्छ र कसरी उहाँहरू सन्तोष हुनुहुन्छ, उहाँहरूको परेको मर्काहरूलाई कसरी निपटारा गर्न सकिन्छ र सही न्याय पार्न सकिन्छ भन्ने चाहिँ नि उद्देश्य रहेको हुन्थ्यो। अब हामीहरू अहिले आएका छौँ, करिब 5-6 महिना भयो अघि हामी आइरहेका छौँ। अब यसतर्फ चाहिँ हामीले चाहिँ नि खास गरिकन पक्ष विपक्षको जुन विवाद छ त्यसको निपटारा गर्नुभन्दा पनि अब मानवहरूको लागि चाहिँ नि जुन किसिमबाट संविधानले कानुनले अधिकार प्रदान गरेको छ त्यसतर्फ चाहिँ नि कसरी तिनीहरूको संरक्षण गर्न सकिन्छ, सम्वर्धन गर्न सकिन्छ भन्नेतर्फ हाम्रो सोच रहिरहेको छ। अझ खास गरिकन त जुन किसिमबाट आज हामी यो बाल विमर्शको कार्यक्रम अन्तर्गत बालबालिकाहरूको कुरा गर्दैछौँ र उहाँहरूले चाहिँ नि बालबालिकाहरूलाई चाहिँ नि कसरी उहाँहरूको चाहिँ वृत्ति विकासको लागि, उहाँहरूको विकासको लागि कसरी चाहिँ गर्न उहाँहरूको अधिकार संरक्षण गर्न सकिन्छ, सम्वर्धन गर्न सकिन्छ, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू र हाम्रो संविधान र कानुनले प्रदान गरेको अधिकारहरू उहाँलाई कसरी सुनिश्चित गर्न सकिन्छ, कसरी त्यसबाट उहाँले उपभोग गराउन सकिन्छ भन्नेतर्फ नै हामी चाहिँ लाग्नुपर्ने भावनाले यसतर्फ एउटा नयाँ कार्यको चाहिँ हाम्रो पनि प्रारम्भ भएको हुनाले यसतर्फ चाहिँ हामीलाई रमाइलो पनि लागिरहेका छौँ र त्यसलाई एउटा गहन जिम्मेवारी भावनाले त्यो जिम्मेवारी कसरी निभाउन सकेला भन्नेतर्फ नै हामी सतर्क भएर त्यसतर्फ लागिरहेका छौँ। हजुर मान्यज्यू, यहाँले जुन भन्नुभएको छ कि बालबालिकादेखि लिएर समग्र मानवाधिकारमा चाहिँ हामीले ध्यानपूर्वक काम गर्नुपर्ने जिम्मेवारी छ, यो अवश्य पनि हो। मैले सुनिरहेको छु यहाँहरूका यो जुन अन्तर्राष्ट्रिय जगतमा क श्रेणीको जुन हैसियत छ हाम्रो राष्ट्रिय मानवाधिकार आयोगलाई,
त्यो हैसियत खस्किने ढङ्गले यहाँहरूले काम गर्नुहुन्न भन्ने नेपाली मानवाधिकार समुदायको अपेक्षा छ मान्यज्यू। राष्ट्रिय मानवाधिकार आयोग सम्बन्धी ऐनको स्थिति अहिले कहाँ पुगेको छ? यसतर्फ चाहिँ नि जुन अब अहिलेसम्म चाहिँ राष्ट्रिय मानव अधिकार आयोग चाहिँ नेपालको उसमा चाहिँ यही श्रेणीमा छ, एक उसमा चाहिँ यसमा परिराखेको छ। यसमा चाहिँ नि सबैले थाहा भएकै कुरा हो अघि। त्यसतर्फ पनि हामीहरू चाहिँ सतर्क छौँ। हाम्रो काम कारबाहीले चाहिँ कुनै किसिमबाट चाहिँ त्यसबाट प्रतिकूल प्रभाव नपरोस्, सकेसम्म चाहिँ हामी चाहिँ यो जुन किसिमको ए श्रेणीमा परेको छ, यहाँले भन्नु क श्रेणीमा परेको छ, त्यसलाई चाहिँ कसरी चाहिँ नि स्थायीमा राख्न सकिन्छ भन्ने तर्फ हामी छौँ, सुदृढ भएर त्यसतर्फ लागिरहने अवस्था छ, गर्छौँ। जहाँसम्म यहाँले ऐनको कुराहरू पनि के छ भन्ने कुराहरू हो, यो ऐन पनि हाम्रो चाहिँ यो पेरिस प्रिन्सिपलको जुन सिद्धान्त छ अटोनोमस हुनु पर्यो, त्यसमा सुशासित भएर चाहिँ हामीले चाहिँ कुनै कतैबाट चाहिँ नि त्यो प्रभाव नपरिकन काम गर्नु पर्यो भन्ने कुरा छ। कतैबाट हामीलाई चाहिँ नि प्रभाव पार्नुहुन्न, हामी स्वतन्त्र निष्पक्ष भएर काम गर्न पाउनुपर्छ भन्ने कुरा जुन छ त्यसतर्फ हामी लाग्नुपर्ने छ। ऐन बमोजिम चाहिँ हामी लाग्नेछौँ। अलिकति तपाईँले ऐनको कुरा गर्न खोज्नु भएको छ। यो पहिले चाहिँ नि हामी आउनु भन्दा पहिले केही ऐनमा चाहिँ संशोधनको प्रक्रियाहरूमा चलेको रहेछ। त्यो प्रक्रियाहरू चाहिँ बाट हाम्रो उसमा चाहिँ जुन अटोनोमी छ, मानव अधिकार आयोगको अटोनोमी छ, त्यसमा प्रभाव पर्छ कि भन्ने कुरा भएर त्यो अहिले संशोधन हुन नसकिकन रोकेको अवस्था रहेछ। त्यो अहिले जुन अब अहिले यथास्थितिमा छ, जुन हाम्रो पहिलेको जुन कानुन थियो त्यसमा संशोधन गर्न खोजियो, संशोधन भइसकेको अवस्था छैन, पहिलेको अवस्थामा नै छ। अब संशोधन गर्ने तर्फ चाहिँ के हो, कुन किसिमबाट जानुपर्छ भन्ने कुरा हामीले चाहिँ अब त्यसतर्फ गहिरेर हेरेर अघि बढ्नुपर्ने हुनाले त्यसतर्फ हामी अहिले लागिसकेका छैनौँ। तर हाम्रो उद्देश्य के हुन्छ भनेदेखि जसरी होस् राष्ट्रिय मानव अधिकार आयोगको जुन अटोनोमी छ त्यो चाहिँ नि रहिरहनु रहोस् भन्ने कुरा चाहिँ हामी गर्छौँ। यो सन्दर्भमा अर्को बिर्सनै नहुने कुरा के छ भने यहाँहरूलाई अगाडिको आयोगको यहाँहरूको उपस्थिति हुनुभन्दादेखि अगाडिको पनि आयोगको जुन त्यो भारी हो त्यो यहाँहरूलाई सुम्पेको छ। हामीलाई सुन्नमा आएको छ कि 1190-95वटा यहाँहरूका सिफारिसहरू सरकारले कार्यान्वयन गरिरहेको छैन। यहाँहरू के गर्नुहुन्छ अब? राष्ट्रिय मानव अधिकार आयोगबाट सिफारिस भएका कुराहरू जुन सरकार समक्ष पुगेका छन् त्यसतर्फ चाहिँ नि जुन सिफारिस कार्यान्वयनको प्रक्रिया छ त्यसमा चाहिँ नि 13.64% जति चाहिँ नि पूर्ण कार्यान्वयन भएका अवस्था छन्। 37% जति चाहिँ नि भएको छ, त्यसमा चाहिँ आंशिक रूपमा चाहिँ कार्यान्वयन भएको अवस्था छ। जुन यहाँबाट राष्ट्रिय मानव अधिकार आयोगबाट पठाएका सिफारिसहरू छन् त्यसमा चाहिँ सम्पूर्ण रूपमा चाहिँ नि लागू भइसकेको अवस्था छैन। अब यहाँको जुन प्रश्न छ, जुन त्यो चाहिँ नि सिफारिस भएका कुराहरू छन् त्यसलाई के अवस्था त हुन्छ, के यहाँको चाहिँ धारणा के छ भनेर राख्नुभयो। हामीहरू चाहिँ नि जुन राष्ट्रिय मानव अधिकार आयोगबाट सिफारिस भएर गइसकेका कुराहरू छन् त्यसतर्फ त्यो सिफारिस बमोजिम हुनुपर्छ भन्ने हाम्रो धारणा हुन्छ। हामी चाहिँ त्यसतर्फ चाहिँ लागिपर्छौँ। हजुर। र जहाँसम्म चाहिँ अब के छ भन्ने कुरा हो, अहिले हामी त्यसतर्फ लागिरहेका छौँ। अनि हामीले त सरकारसम्म पनि कुरा भइरहेछ। हामीले चाहिँ नि एउटा कमिटी जस्तो गठन गरेर के गरेर कसरी त्यसलाई फर्स्याउन सकिन्छ, के गरिन सकिन्छ भनेर त्यसतर्फ हामीको चाहिँ संवाद पनि भइरहेछ, कुरा पनि भइरहेछ र त्यसलाई चाहिँ हामी सकेसम्म चाँडो नै टुङ्ग्याउने तर्फ चाहिँ हामी लागि परेका छौँ र लागि नै रहन्छौँ। मान्यजी, बडो सकारात्मक सोचका साथ यहाँहरू लाग्नु भएको रहेछ। हाम्रो पनि शुभकामना छ। म यहाँहरूसँग यो स्थिति हुन्छ कि हुँदैन होला जस्तो, यहाँहरूको बल भनेको यो मानवाधिकार समुदाय, नागरिक समाजमा रहेका मानवाधिकारका अभियन्ताहरू, मानवाधिकार कर्मीहरू, मानवाधिकारका सङ्घ संस्थाहरू लगायतको जुन जुन एउटा समुदाय छ, यो समुदायको साथमा गएर यहाँहरूले अझ आफूलाई बलियो बनाउने त्यस्तो कुनै कार्यक्रम छ? होइन, हामीहरूले चाहिँ नि हामीहरू नियुक्ति भएदेखि नै हामीले भनिरहेछौँ हामीहरू सबैसँग मिलेर काम गर्न चाहन्छौँ। आउनुहोस्, हामीहरू स्वागत छ, हामी स्वागत गर्छौँ। यो राष्ट्रिय मानव अधिकार आयोग भनेको चाहिँ नि सबैको हो, हामीहरूको मात्र होइन, हामी सबैको हो। किनभने हामी सबै नै मानव अधिकारको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नको लागि आएका छौँ र
जहाँसम्म सिभिल सोसाइटीहरू छ उहाँहरूको चाहिँ साथ रहेन भने हामी मात्र कसरी अगाडि बढ्न सक्छौँ र? मान्यज्यू, अब अलिकति हामी विषय प्रसङ्गलाई थोरै यता अलि अगाडि बढाउँ। जस्तो राष्ट्रिय मानवाधिकार आयोगभित्रै बाल अधिकार महासन्धिको परिपूर्तिका निमित्त काम गर्ने एउटा यहाँहरूको एउटा इकाइ छ। त्यो इकाइमा एकजना मान्यज्यूले हेर्नुहुन्छ, सम्भवतः मान्य लिली थापाजीले त्यसको जिम्मेवारी लिनुहुन्छ भन्ने हामीले बुझेका छौँ। त्यसलाई अझै व्यवस्थित गरेर अगाडि बढाउनको निमित्त केही त्यस्तो उपाय होला? अब यसतर्फ अरूबाट पनि सुझाव आइरहेको छ हामीहरूलाई। एउटा चाहिँ बाल अधिकार सम्बन्धी डेस्क तयार हुनु पाए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने कुरा पनि भइरहेछ। यो बालबालिका महिलाहरू, अपराधिक कामदारहरू, बेचबिखन सम्बन्धीहरू आदि कुराहरूको चाहिँ नि सम्बन्धमा हामीले मान्य लिली थापाज्यूलाई चाहिँ यसतर्फ चाहिँ नि तोकेको हो। कार्यविभाजन गरेर त्यो कार्यविभाजन अनुसार चाहिँ यो क्षेत्र चाहिँ मान्य लिली थापाज्यूको उसमा परेको छ। यो चाहिँ निश्चय पनि हो। अब जहाँसम्म देशको कुरा छ कि अब यसतर्फ हामीले सोचिराखेका छौँ। अन्त अरूबाट पनि यस्तै बालबालिका सम्बन्धी हेर्ने संस्थाहरूबाट पनि एउटा गठन हुनु पर्यो नि भन्ने कुरा भए हुनाले अब कसरी मिलाउन सकिन्छ भन्ने हामी त्यसतर्फ सोच्दै पनि छौँ। अर्को एउटा कुरा के भनेदेखि जुन हाम्रो एउटा अर्गानोग्राम छ, त्यो अर्गानोग्राम चाहिँ नेपाल सरकारमा चाहिँ पहिलेदेखि पेश भइराखेको रहेछ। त्यो अर्गानोग्राम चाहिँ त्यहाँबाट स्वीकृत भएर आइसकेको अवस्था छैन। त्यसमा त्यहाँबाट सरकारबाट अर्गानोग्राम स्वीकृत भएर आयो भने त्यसमा चाहिँ हामीले कार्यविभाजनहरू मिलाएर लान सक्ने अवस्था हुन्छ र कसरी मिलाउने के गर्ने भन्ने कुरा त्यो अर्गानोग्राममा पनि आधारित भएको हुनाले अब त्यो सरकारबाट अर्गानोग्राम पारित भएर आवश्यकित भएर आयो भने त्यस अवस्थामा हामी के गर्न सक्छौँ, हामी सोच्न पनि सक्छौँ। केही रूपमा त हामीले हाम्रो मान्य आयुक्तज्यू भयो, त्यहाँको कर्मचारी सचिवहरू भयो, सचिवहरू हुनुहुन्छ, त्यससँग पनि हामीले कसरी मिलाउन सकिन्छ त यसतर्फ भन्ने सोचिराखेका छौँ। अब अहिले म यहाँलाई चाहिँ यसै हुन्छ भन्ने हाल्ने अवस्थामा त छैन। तथापि त्यसतर्फ हाम्रो सोच पनि छ। किनभने बालबालिकाहरूलाई चाहिँ नि उहाँहरूको अवस्थामा, उहाँहरूको जुन अधिकार सम्बन्धमा हो, संरक्षण सम्बन्धमा, सम्वर्धन सम्बन्धमा चाहिँ हामीले विचार पुर्याउनु पर्ने हुन्छ र कसरी चाहिँ त्यसतर्फ हामी सक्रिय रूपमा कार्य गर्न सक्छौँ भन्ने कुरा पनि ध्यान दिएर यहाँले राख्नुभएको कुरातर्फ निश्चय पनि हामी सकारात्मक रूपमा चाहिँ हेर्नेछौँ र त्यसतर्फ चाहिँ के गर्न सकिन्छ भने सबै हामी छलफल गरेर एउटा निर्कलमा पुग्नेछौँ। यसतर्फ चाहिँ तपाईँ आशावादी नै हुनुहोस् न। धन्यवाद मान्यज्यू। म यसको पनि एउटा पूरक सवालको रूपमा यहाँलाई अझै एउटातिर संस्मरण गराउन चाहन्छु कि कस्तो छ भने हाम्रो देशमा महिला, बालबालिका, सामाजिक भन्ने अनि त्यसो भनिरहँदाखेरि बालबालिकाका सवाल चाहिँ ओझेलमा परेका छन्। त्यही हेरेर होला हाम्रो संविधानले, नेपालको संविधान 2072ले बाल अधिकारप्रति अत्यन्तै महत्त्वका साथ कुरा उठाएको छ। बाल अधिकार वर्तमानका नागरिक हुन् भनेर उनीहरूको सहभागिताका कुरा पनि उठाएको छ। भविष्यको लागि त सम्पूर्ण रूपमा उनीहरूकै हो देश भनेर बडो संवेदनशील बनेको छ। त्यही संवेदनशीलतामाथि टेकेर संविधानले के बोल्यो भने 5 जना कमिसनरहरू, राष्ट्रिय मानवाधिकार आयोगका 5 जना कमिसनरहरूको नियुक्ति गर्दा 1 जना चाहिँ बाल अधिकार विज्ञ पर्नुपर्दछ भनेर त्यहाँ त्यो वाक्यांश प्रष्ट व्यवस्था गरिएको हुँदा म मान्यज्यूको ध्यान अब यो यहाँले अघि भने जस्तो नयाँ अर्गानोग्राम बनाउँदा, नयाँ कार्यक्रमहरू हुँदा त्यता ध्यान पुगोस् भन्ने निवेदन गर्न चाहन्छु। ठिकै छ। अब बाल विज्ञ भन्ने कुरा चाहिँ त अब हाम्रो जो सदस्यहरू हुनुहुन्छ कि त्यसमा चाहिँ त अब त्यसमा विशेषता हासिल गरेको हुनु होला नहोला। अब जुन किसिमबाट अब यहाँ हाम्रो उसमा छ आयोगमा कार्यरत कर्मचारीहरू कुन हुनुहोला त्यस्तोहरू पनि हामी विचार गरौँला। त्यस्तो केही भएन भनेदेखि बाल उसको चाहिने अधिकार सम्बन्धमा विशेषज्ञता हासिल गरेको कुनै पनि व्यक्तिहरूलाई पनि हामी परामर्शदाताको सम्म पनि राख्न सक्ने अवस्था पनि हुन्छ होला। त्यस्तो के गर्न सकिन्छ अघि यहाँहरूको सुझावहरू पनि आओस्, हामी बसेर छलफल गरौँला के गर्न सकिन्छ, त्यसतर्फ पनि हामी अगाडि बढौँला नि। मानवाधिकार आयोग चाहिँ यस्तो महत्त्वपूर्ण निकाय हो जसले बालबालिकाका अधिकार अनुगमनको कुरो गर्ने अर्को निकाय छैन। यो त हामी प्रष्ट छौँ। त्यसले गर्दा हजुरको यहाँको चाहिँ त्यो एउटा प्रतिबद्धता पनि आइसकेको छ। हामी आशावादी पनि छौँ।
तर OP3 CRC जुन बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेख त्यसले के भन्दछ त भने यदि नेपालमा रिमेडी पाएन कुनै बालबालिकाले भने सम्पूर्ण नेपालका कानुनी संरचनाहरूबाट उनीहरूले न्याय पाएन भने अन्त्यमा बालअधिकार समितिसम्म आफ्नो सूचना गर्न पाउने हक हुन्छ। त्यो पास गर्यो भने नेपाल सरकारले त्यो ऐच्छिक आलेखमा पक्ष भइदियो भने बालअधिकार महासन्धिका 3टा ऐच्छिक आलेखमध्ये 2टा नेपाल पक्ष भइसकेको छ। सशस्त्र सङ्घर्षमा बालबालिकाको प्रयोग र यो बाल वेश्यावृत्ति, बालबालिकाको यो सेल अफ चिल्ड्रेन, बालबालिकाको बेचबिखन, सेल अफ चिल्ड्रेन चाइल्ड प्रस्टिट्युसन एन्ड पर्नोग्राफी भन्ने चाहिँ दोस्रो ऐच्छिक आलेख छ। यी 2टामा पक्ष भइसकेको छ। अब यो इन्फर्मेसन प्रोसिडियरको जुन सूचना प्रक्रिया सम्बन्धी तेस्रो ऐच्छिक आलेख हो जो सन् 2011मा यो संयुक्त राष्ट्रसङ्घ महासभाले पारित गर्यो र 2014बाट इन्फोर्स भयो र त्यो पनि बालअधिकार महासन्धिको एउटा अङ्ग नै हो। त्यो चाहिँ नेपाल सरकारले सही गरेका छैन। त्यो सही गराउनको निमित्त हाम्रो सामूहिक पहल हुनुपर्दछ भनेर अघि नै हामीले चर्चा गरिरहेका पनि छौँ हामी। त यहाँको धारणा के छ, कसरी अगाडि बढ्न सकिन्छ होला र के भन्नुहुन्छ त्यसो? यो OP3 CRC कुरा सम्बन्धमा चाहिँ नि मैले हाम्रो आएको तर्फबाट के कारबाही भइरहेको छ भन्ने कुराहरू हेरेको थिएँ र त्यसमा पनि हाम्रो उसमा पनि यो 76 र 77को वार्षिक प्रतिवेदन छ, त्यसमा पनि उल्लेख गरेको रहेछ। त्यसमा चाहिँ सुझावहरू पनि सङ्कलन गरेको अवस्था पनि रहेछ। के हुन्छ कसो गर्नुपर्ने भन्ने सुझावहरू पनि सङ्कलन भएको रहेछ र हामीले एउटा राष्ट्रिय मानव अधिकार आयोगले एउटा पुस्तिका पनि निकालेको छ। त्यस पुस्तिकामा पनि OP3 CRC को सम्बन्धमा पनि बोलेको रहेछ। यो किसिमबाट चाहिँ भइदिएन भने यो कुरा जुन चाहिँ अहिले यो हामीले भनौँ सरकारले चाहिँ यो तेस्रो आलेख जुन गरेका छैन, अनुमोदन गरिसकेको छैन, अनुमोदन नगरिदिनाले चाहिँ अवस्था कसरी सिर्जना भएको छ भने जुन बालबालिकाहरूले अधिकार पाउने कुराहरू छ, देशबाट चाहिँ अधिकार पाइसकेको अवस्था भएन भने बाहिर चाहिँ जुन समितिमा जानुपर्ने अधिकार छ त्यसको ढोका चाहिँ नि बन्द हुने अवस्था भयो। यसकारण चाहिँ त्यो बन्द हुने अवस्था चाहिँ राख्नु भएन भन्ने कुराहरूको चाहिँ नि कुराहरू आइरहेको अवस्था रहेछ। अब यही कुरा चाहिँ नि अब उसमा UPR मा पनि कुराहरू पनि उठेको रहेछ। UPR मा पनि सरकारले आफ्नो धारणा चाहिँ व्यक्त गरिसकेको अवस्था रहेछ। त्यो अवस्था पनि देखियो। चाहिँ कुनै हामीले चाहिँ यो सर्टेन कन्डिसन पुरा गर्न बाँकी छ, पुरा भएपछि हामी गर्ने भन्ने कुरा चाहिँ उल्लेखको अवस्था पनि रहेछ। अब त्यसतर्फमा जहाँसम्म राष्ट्रिय मानव अधिकार आयोगको धारणा छ, राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ त्यसतर्फ चाहिँ सकारात्मक रूपमा चाहिँ सोच राखिरहेको अवस्था रहेछ। र केही दिन अघितिर हामीले चाहिँ सिभिल सोसाइटीहरू भयो, सरकारको पक्ष भयो, हामीहरू पनि भएर एउटा छलफल गरेका थियौँ। जुन ट्रिटी बडीको लागि हामीले रिपोर्ट पठाउनु पर्ने हुन्छ, जुन बाल अधिकारको चाहिँ अब सरकारले पठाउनु पर्ने हुन्छ, यो सायद अक्टोबर 13 पहिलेसम्ममा पठाइसक्नु पर्ने हुन्छ सरकारले। त्यसतर्फ पनि हामीले छलफल गरेका थियौँ र त्यस छलफलमा पनि यसतर्फ चाहिँ सरकारको सकारात्मक सोच हुनुपर्छ है भन्ने कुरा चाहिँ त्यो छलफलमा पनि आएको थियो। र अब सरकारको तर्फबाट जे होला, तर राष्ट्र मानव अधिकार आयोगले अब यसतर्फ पनि धारणा बनाउन चाहिँ बाँकी नै छ। राष्ट्रिय मानव अधिकार आयोगले पनि यसतर्फ छुट्टै आफ्नो रिपोर्ट पनि पठाउला, त्यसतर्फ पनि हामी छलफल गर्नुपर्ने अवस्था छ। अब मैले व्यक्तिगत रूपमा चाहिँ यहाँ तपाईँलाई यहाँ सोच्न चाहिँ यही हुन्छ भनेर राख्नुभन्दा पनि यसतर्फ हामीहरूको चाहिँ कस्तो रिपोर्ट पठाउने, के गर्ने भन्ने कुरा चाहिँ नि हामी छलफल गर्छौँ। अब यसतर्फ चाहिँ हामी परामर्शदाता पनि नियुक्ति राखौँला, त्यसतर्फ पनि हामी छलफल गरौँला, एउटा निकटमा पुगौँला। तर जहाँसम्म लाग्छ मलाई पनि र राज्यको तर्फबाट, देशको तर्फबाट कुन रूपमा जान्छ त्यो सरकारको तर्फबाट जाने विषय भयो। तर हाम्रो तर्फबाट पठाउने चाहिँ हामीहरू छलफल गरेर हाम्रो सकारात्मक सोच नै हुन्छ। किनभनेदेखि जहाँसम्म मलाई लाग्छ, किनभने एउटा बालबालिकाहरूले चाहिँ जुन किसिमबाट
प्राप्त गर्ने न्याय प्राप्त गर्ने कुरा छ। देशबाट प्राप्त गर्न सकेन र बाहिरबाट चाहिँ जानुपर्ने अवस्था पनि आयो भने त्यसतर्फको ढोका चाहिँ किन बन्द गर्नु पर्ने हो र भन्ने कुरा पनि सवाल छ। यसतर्फमा चाहिँ नि पहिलेको जुन हाम्रो रिपोर्टहरू छ, मैले यसो हेर्दाखेरि त्यस किसिमबाट ढोका बन्द हुने अवस्थामा हुन्छ है भन्ने कुराहरू चाहिँ उल्लेख भइरहेको देखिएकोले हामी पनि यसतर्फ छलफल गर्छौँ। छलफल गरेर एउटा चाहिँ निचोडमा पुग्छौँ र त्यस अवस्था चाहिँ हामीहरू चाहिँ पठाउनेछौँ। जहाँसम्म मलाई लाग्छ यसमा हामीले नकारात्मक जानुपर्छ भन्ने त मलाई लाग्दैन। हामीहरू पनि किनभने जुन किसिमबाट यो आइरहेछ बालबालिकाहरूको ले न्याय पाउनुपर्ने कुराहरू छ, त्यसपर चाहिँ जसरी भए पनि उहाँहरूले चाहिँ न्याय पाउनुपर्ने अवस्था भएको हुनाले त्यसतर्फ हामी सकारात्मक रूपमा नै सोच्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद मान्यज्यू। हामी छलफल चाहिँ अझै लामै गर्न मन लागेको थियो। यहाँका परिपक्व विचार र एउटा बालबालिकाप्रतिको अत्यन्त गहिरो संवेदनशीलता देखेर हामी अत्यन्तै खुसी पनि छौँ। तर समय चाहिँ लगभग हामी अन्त्यतिर छौँ। त्यसैले गर्दा म अन्त्यमा मान्यज्यूलाई लागिरहेका मैले प्रश्न गर्न छुटाएका केही त्यस्तो सवाल छन् कि छोटकरीमा त्यता जाउँ कि? अब होइन, यहाँले जहाँसम्म मलाई लाग्छ यहाँले धेरै कुराहरू चाहिँ नि राखिसक्नुभयो, धेरै कुरा आइसक्यो र मैले जति यहाँसम्म चाहिँ राख्नुपर्ने कुराहरू थियो त्यो पनि राखिसकेँ। अब धेरै खास भन्ने कुरा छैन। तर हाम्रो सोच यही नै हुन्छ कि यही कुरा म भन्न चाहन्छु कि हामीहरू चाहिँ सबै आएर भनौँ अब नयाँ नै छौँ भन्नु पर्नु, 1 वर्ष पुरा भइसकेका छैन कि हामीहरू चाहिँ लागिरहेका छौँ र सबैको मानव अधिकार रक्षाको लागि हामी लागिरहेका छौँ। अब जुन किसिमको एउटा यही ग्रेडको स्ट्याटस छ त्यो कायम गराउनु नै हामीहरूको मूल उद्देश्य हुन्छ र त्यसमा चाहिँ सबैको सहयोग चाहिन्छ र सिभिल सोसाइटीहरू जो यसतर्फ लागिरहनु भएको छ उहाँहरूबाट पनि सकारात्मक सोच भइदियो भने हामी यसतर्फ पनि सफल हुनेछौँ र यसतर्फ यहाँहरू सबैको चाहिने सहयोग चाहिन्छ र हामीहरू चाहिँ सकेसम्म चाहिँ कुनै पनि तवरबाट हाम्रो राष्ट्रिय मानव अधिकार आयोगको जुन अटोनोमी छ त्यसलाई चाहिँ तलमाथि पर्न दिँदैनौँ र जुन किसिमबाट पेरिस प्रिन्सिपल अनुसार चल्नुपर्ने हो त्यसको सिद्धान्तलाई अवलम्बन गरेर हामी त्यसअनुसार नै चल्छौँ र त्यसको अटोनोमीलाई हामी सधैँ बचाइने सुदृढ भएर निश्चित भएर त्यसतर्फ लाग्छौँ र त्यसमा तलमाथि पर्न दिँदैनौँ। हामी लागिरहन्छौँ र त्यस अनुसार चल्ने हुनाले हामीहरू सबैले चाहिँ नि राष्ट्रिय मानव अधिकारको जुन किसिमको स्ट्याटस छ त्यसलाई चाहिँ संरक्षण सम्बन्ध गर्न लागौँ र यस किसिमबाट हाम्रो भएको जुन स्ट्याटस छ त्यसलाई चाहिँ कुनै यहाँले भन्नुभयो त्यो पहिलेदेखि प्राप्त गरिरहेको छ राष्ट्रिय मानव अधिकार आयोगले भन्ने कुरा त्यसतर्फ जोगाउन हामीहरूसँग लागौँ। हामीहरू पनि लागिरहेका छौँ र कुनै पनि हालतमा हामीहरू चाहिँ पेरिस प्रिन्सिपलले निर्धारण गरेको सिद्धान्त बमोजिम अडिग भएर यताउति कार्य गर्नेछौँ भन्ने कुरा यहाँलाई चाहिँ नि हार्दिक दिन चाहन्छु, दृढता व्यक्त गर्न चाहन्छु यहाँहरूप्रति र यही सन्देश सबैमा चाहिँ पुर्याइदिनुहोस् भन्ने कुरा चाहिँ म यहाँहरूसम्म चाहिँ राख्न चाहन्छु। सुवेदीजी, मान्यज्यू, हामीले आज योभन्दा अरू कुरा पनि गर्न मन थियो। यो मानवाधिकारको नेपाल सरकारको 5औं कार्ययोजना जुन छ त्यसमा हाम्रो प्रतिबद्धताका कुरा, मानवाधिकार आयोगका कुरा लगायत धेरै कुराहरू गर्न मन थियो। मलाई लाग्छ हामीलाई समय अभाव भएको छ। अर्का बसाइमा हामी छलफल गर्नेछौँ। म यिनै आशा र अपेक्षाका साथ यहाँको समय र विचारको लागि हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु र बिदा हुन चाहन्छु। नमस्कार मान्यज्यू। ल, धन्यवाद, यहाँलाई धेरै धन्यवाद। नमस्कार। दर्शक महानुभावहरू, यो बाल विमर्शको 83औं श्रृङ्खलामा यहाँहरूले हामीलाई साथ दिनुभयो, हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धन्यवाद छ। यो बडा दसैँको हार्दिक शुभकामनाका साथ हामी यहाँहरूसँग आजलाई बिदा हुन चाहन्छौँ। अर्को 84औं अङ्कमा यस्तै अर्को व्यक्तित्वका साथ हामी भेटघाट गर्नेछौँ। त्यतिन्जेलको लागि म कृष्ण सुवेदी, भारद्वाज मित्र यहाँहरूसँग बडा ओझेल हुन चाहन्छु। नमस्कार।
नेपालीहरूको महान चाड दसैँ चाहिँ अब आइसकेको छ। यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। हाम्रा कर्मचारीहरू भए, देशवासीहरू भए र यो जुन उसमा हाम्रो बाल उसमा लागिरहनु भएको छ, बाल अधिकारको सन्दर्भमा लागिरहनु भएको छ, यहाँ समग्रहरूलाई चाहिँ मैं आफ्नो तर्फबाट राष्ट्रिय मानव अधिकार आयोगको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।